कतिको कथा म तपाईँहरूको बिचमा राख्नेछु। पहिलो कुरा, यो कसरी र नेपालको भूमिमा कुन कुन समयमा कसरी आइपुग्यो, एउटा विषय त्यो हुनेछ। किनकि नेपालमा यस विषयमा काफी भ्रम छ। धेरै जान्ने बुझ्नेले भन्यो भने जयस्थिति मल्लले सुरु गरेको भनिदिन्छन्, र त्यो चाहिँ चौथाइ बुझाइ मात्रै हो। पहिलो, दोस्रो, यो जात व्यवस्थासँग सिँगै समाजको सम्बन्ध के छ? धेरैजसो नेपालको चलिआएको प्राज्ञिक क्षेत्रले यो जात व्यवस्था वा जाति प्रथा वा छुवाछुत वा इत्यादि कुरालाई एउटा सांस्कृतिक क्षेत्रको समस्या हो भनेर अहिलेसम्म भन्दै आउने चलन थियो, छ। तर के यो समस्या, यो व्यवस्था केवल सांस्कृतिक विषय मात्रै हो? यो विषयमा म थोरै तपाईँहरूसँग छलफल गर्नेछु। र तेस्रो कुरा चाहिँ नेपाली समाजको बनावटमा, समग्र नेपाली समाजको बनावटमा यो जात व्यवस्थाको कस्तो भूमिका छ भने, त्यसको म ऐतिहासिक तथ्यहरूसहित तपाईँहरूसँग केही कुरा राख्नेछु। जात व्यवस्था अथवा वर्ण व्यवस्थाको कथा पहिलो विषय मैले भने, यो जान्नका निम्ति दक्षिण एसियाको करिबन 5000 वर्षको इतिहासको थोरै जानकारी राख्नु जरुरी हुन्छ। तपाईँहरूले इतिहास स्कुलमै सही कलेज लेभलमा इतिहास लिएर पढ्ने हुनु पनि होला, नहुनु पनि होला, तपाईँहरूले सिन्धु घाँटीको सभ्यता भन्ने एउटा पढेको हुनुपर्दछ। भारत र पाकिस्तानको सिमानामा एउटा नदी बग्दछ जसलाई सिन्धु नदी भनेर भनिन्छ। त्यही सिन्धु नदीलाई पारसवासीहरूले अथवा इरानीहरूले हिन्दू नदी भन्थे, किनकि उनीहरूको वर्णमालामा स भन्ने अक्षर थिएन, स भन्दा ह भन्थे उनीहरू। त्यस कारणले त्यही सिन्धु नदीलाई हिन्दू नदी भनेर, हिन्दू नदीको आसपासमा बस्नेहरूलाई हिन्दू जाति भनेर, त्यहाँको धर्मलाई हिन्दू धर्म भन्न थालिएको थियो। त्यो सिन्धु घाँटी, त्यो सिन्धु नदीको घाँटी भनेको उपत्यका भनेर बुझ्दा भइहाल्यो। उपत्यकामा दुईवटा सभ्यताहरू 5000 वर्ष अगाडि विकसित थिए, एउटा मोहनजोदारोको सभ्यता, अर्को हरप्पाको सभ्यता। लामो कालसम्म इतिहासमा, समाजशास्त्रमा, मानवशास्त्रमा त्यो सभ्यता चाहिँ आर्यहरूले निर्माण गरेको भनेर चर्चा गरियो। तर पछिल्लो समयमा उत्खनन गर्दाखेरि के कुरा प्रमाणित भयो भने, त्यो आर्यहरूले निर्माण गरेको होइन, बरु आर्यहरूले ध्वस्त गरेको सभ्यता हो भन्ने कुरा प्रमाणित भयो। अथवा त्यो सभ्यता चाहिँ आस्टिक र द्रविड मूलका मानिसहरूले निर्माण गरेका थिए, जसको रङ्ग रातो, कालो र पहेँलो रङको वर्ण थियो उनीहरूको। उनीहरूको नाम नाक बुच्चो थियो, थेप्चो होइन, बुच्चो थियो। संसारमा नाक चार प्रकारका छन्, एउटा चुच्चो धारिलो, एउटा थेप्चो मङ्गोल भन्ने टाइपको, अर्को चाहिँ अफ्रिकनको जस्तो ढ्याब्रे, मेरो जस्तै खालको भने पनि बुझिन्छ, बुझ्नलाई सजिलो भएर, यतातिर फैलिएको। अर्को चाहिँ बुच्चो, बुच्चो भनेको चुच्चो पनि होइन, थेप्चो पनि होइन, अलिक सानो खालको, त्यो खालको नाक भएका मानिसहरू, प्रजाति एउटा थियो जसलाई आस्ट्रिक र द्रविड मूलका मानिसहरू भनेर भनिन्थ्यो। उनीहरूले बनाएको सभ्यता थियो त्यो। युरोपबाट यात्रा सुरु गरेर एउटा आर्यहरूको झुन्ड इरान हुँदै सिन्धु घाँटीमा 5000 वर्ष अगाडि प्रवेश गर्यो र सिन्धु घाँटीको आस्ट्रिक र द्रविड मूलका मानिसहरूको सभ्यतामाथि आक्रमणको श्रृङ्खला केही सय वर्षसम्म चल्यो। त्यसपछि आस्ट्रिक र द्रविड मूलका मानिसहरू पराजित भएर आर्यहरू विजयी भए। आर्यहरू विजयी भइसकेपछि नै पहिलोचोटि सिन्धु घाँटीमा, दक्षिण एसियाको सिन्धु घाँटीमा मालिक र दास व्यवस्था सुरु भयो। विजयी भएका आर्यहरू मालिकमा परिणत भए र हारेका द्रविड र आस्ट्रिक मूलका मानिसहरू कमारो, नेपाली शब्दमा भन्दा कमारो अथवा दास, स्लेभ भनेर जो अङ्ग्रेजीमा भनिन्छ, उनीहरू त्यहाँ परिणत भए। र लगातार लामो समयसम्म विश्वविद्यालयहरूमा के पढाउँदै आइयो भने, दक्षिण एसियामा आर्यहरू कहिले पनि दास भएनन्। दास चाहिँ सधैँभरि आस्ट्रिक र द्रविड मूलका मान्छेहरू, विशेष त द्रविडियनहरू मात्रै भए भनेर लामो समय पढाउँदै आए। तर पछिल्लो अनुसन्धान र छलफलले कहाँ पुर्यायो त भने, त्यो कुरा सत्य होइन। सुरुमा हो,
तर जति जति जनसङ्ख्याको वृद्धि हुँदै गयो र आर्य राज्यहरू पनि विभाजित हुँदै गए, ती विभाजित आर्य राज्यहरूको बिचमा पनि एक आपसमा जो युद्ध भड्कियो, त्यसपछि हारेका आर्यहरू पनि दासमा परिणत भए। त्यसकारणले सुरुमा द्रविडहरू र आश्रित मूलका मानिसहरू मात्रै दास थिए भने आर्य राज्यहरूको विस्तार र आर्य राज्यहरूको बिचको युद्धको कारणले हारेका आर्यहरू पनि दासमा परिणत भए। त्यसको ज्वलन्त उदाहरण महाभारतको युद्ध हामी सबैलाई थाहा छ, किनकि महाभारतमा जो युद्धको वर्णन छ त्यो कुनै आर्य र अनार्यको बिचमा थिएन, त्यो आर्य त्यसभित्र पनि एउटै खलकको दाजुभाइहरूको बिचमा थियो र त्यसमा हारेकाहरू दासमा परिणत हुनु स्वाभाविक हुन्थ्यो। यसरी दक्षिण एसियामा मालिक र दास भएको युगको सुरुवात भयो। मैले पहिलो दुईवटा खण्ड यहाँ राखेँ, चलन चल्तीको कुराको विषयमा दुईवटा खण्ड यहाँ राखेको छु। एउटा सिन्धु घाटीको सभ्यता आर्यहरूले निर्माण गरेको होइन भन्ने कुरा राखेँ, दोस्रो आर्यहरू कहिले पनि दास हुनु परेन भन्ने कुराको खण्डन राखेँ। अब संसारको अरू भागहरूमा जस्तै जनसङ्ख्याको वृद्धि सँगसँगै श्रम विभाजन स्वाभाविक बन्दछ। जनसङ्ख्या कम भएको बेलामा श्रम सबैले एउटै गर्न सकिन्छ, श्रम विभाग जनसङ्ख्याको वृद्धि भयो भने श्रम क्षेत्र बाँड्नुपर्ने हुन्छ। सिन्धु घाटीबाट प्रवेश गरेका आर्यहरू बिस्तारै गङ्गा मैदानसम्म आइपुग्दा उनीहरूको जनसङ्ख्यामा वृद्धि भइसकेपछि उनीहरूले श्रम विभाजन त्यहाँ गर्न जरुरी भएर चारवटा श्रम क्षेत्रहरू त्यहाँ विभाजन गरियो। यो करिबन 3500 वर्ष अगाडिको कुरा हो। यो 3500 वर्ष के को आधारमा भनिए हो त भन्यो भने संसारकै र दक्षिण एसियाको सबभन्दा पुरानो लिखित ग्रन्थ ऋग्वेद हो। ऋग्वेदको आयु चाहिँ 3500 वर्ष अगाडि लेखिएको मानिएको छ। ऋग्वेदको पछिल्लो मण्डल लेखेको कुरा हो, त्यो हजारौँ वर्षदेखि आर्यहरूले आफ्नो बिचमा श्रुति परम्पराबाट एउटा पुस्ताले अर्को पुस्तालाई भन्दै आएको कुरा हो। र 3500 वर्ष अगाडि जब लिपिको आविष्कार भयो त्यसपछि व्यास भन्ने मान्छेले त्यसलाई सङ्कलन गरेको र पछिल्लो खण्ड त्यसमा 10 मण्डलहरू छन्, 10 अध्यायहरू छन्, त्यसमध्ये 10 अध्याय चाहिँ व्यासले लेखेको भनेर मानिन्छ। त्यो 3500 वर्ष अगाडि आइपुग्दा त्यो 10 मण्डलमा के उल्लेख छ भने एउटा विराट पुरुषको मुखबाट ब्राह्मणको जन्म भयो, छातीबाट चाहिँ क्षेत्रीको जन्म भयो, यस्तै यस्तै पैतालाबाट शूद्रको जन्म भयो भनेर ऋग्वेदको 10 मण्डलमा लेखिएको छ। भनेपछि त्यो 3500 वर्ष अगाडि त्यहाँ श्रम विभाजन गर्दा त्यस प्रकारले श्रम विभाजन गरियो, अर्थात् एउटा निश्चित मानिसहरूको समूहलाई कामको क्षेत्र के तोकियो भने ज्ञान आर्जन गर्ने, ज्ञानद्वारा अरूलाई दीक्षित गर्ने र ईश्वरसँग मानिसलाई सम्पर्क गराउने, पुरेत अथवा ब्राह्मण एउटा श्रम क्षेत्र त्यो तोकियो। अर्को राज्य सञ्चालन गर्ने र प्रशासन सञ्चालन गर्ने क्षेत्री एउटा समूहलाई त्यो श्रम क्षेत्र तोकियो। तेस्रो व्यापार गर्ने, कृषि गर्ने, पशुपालन गर्ने वैश्य भनेर अर्को श्रम क्षेत्र तोकियो। यो व्यापारको सन्दर्भमा तपाईँहरू धेरैजसो व्यापार यो म्यानेजमेन्टको विद्यार्थी पनि हुनुहुन्छ भने मैले सुनेको छु, अहिलेको व्यापार र त्यति बेलाको व्यापार चाहिँ बिल्कुल फरक कुरा हो। अहिलेको व्यापार चाहिँ समाजमा हैकम जमाउने व्यापार हो, त्यति बेलाको व्यापार भनेको चाहिँ सेवा हो। घर घरै गएर सामान पुर्याउँदै हिँड्नुपर्ने, घर घरै गएर सामान दिएर अर्को चिज अन्न केही लिएर बोकेर आउनुपर्ने भनेपछि त्यति बेलाको व्यापार भनेको सेवा बाहेक केही पनि होइन। र चौथो श्रम क्षेत्र चाहिँ के तोकियो त भने सङ्गीत, त्यसपछि प्रविधि, त्यसपछि सेवा लगायतका सम्पूर्ण श्रमका क्षेत्रहरू चाहिँ शूद्रहरूको निम्ति भनेर तोकियो। यो श्रम विभाजनको प्रारम्भिक मोडेल थियो, यो गङ्गा मैदानको कुरा गर्दैछु म। तर यो श्रम विभाजनले के हुँदै गयो त परिणाम, केही सय वर्ष यो श्रम विभाजन लागू गर्ने बित्तिकै के भयो त भन्यो भने शूद्रहरूलाई जे श्रम क्षेत्र तोकिएको थियो त्यो श्रम क्षेत्रबाट ऊ पटक्कै अलग जान पाएन। संसारभरि श्रम विभाजन त भयो, रुसमा पनि, चिनमा पनि, युरोपमा पनि, अफ्रिकामा पनि, तर यो श्रम विभाजनको एउटा विशेषता थियो, त्यो के भने यो चाहिँ वंशानुगत रूपमा अनुलङ्घनीय श्रम विभाजन, बाजेको पुस्तामा जे काम गरिएको छ त्यो नातिको पुस्तामा, नातिनीको पुस्तामा पनि त्यही गर्नुपर्ने, त्यो छोड्न नपाइने। यो अनुलङ्घनीय श्रम विभाजन चाहिँ दक्षिण एसियाको मूल विशेषता हो। जतिसुकै स्वर नभएको मान्छे भए पनि
गीत गाउन भनेर तोकिएको खलक छ भने उसले गीत गाउनै पर्ने। जतिसुकै पढ्न मन नलाग्ने ब्राह्मण कुलमा जन्मिएको छ भने पनि उसले पढ्नै पर्ने वा उसले हलो जोत्न नहुने। जतिसुकै तीव्र दिमाग लिएर आउने शूद्रमा कोही जन्मियो भने पनि ऊ चाहिँ अरू विद्यालय जान, त्यति बेलाको विद्यापीठ जान वा गुरुकुलमा जान नपाउने। भनेपछि यो अनुलङ्घनीय श्रम विभाजन चाहिँ दक्षिण एसियाको एउटा विशेषतासहितको श्रम विभाजन थियो। तेस्रो कुरो तपाईँहरूसँग भन्नु खोजे यो अन्त संसार केही विद्वानहरूले के भन्छन् भने बर्न व्यवस्था भनेको सामान्य कुरा हो किनकि यो त श्रम विभाजन हो भनेर भन्ने गर्दछन्। श्रम विभाजन त हो तर यो कस्तो प्रकृतिको श्रम विभाजन हो भने जसलाई जे तोकिएको छ त्यसबाट दायाँ बायाँ गर्न नपाइने श्रम विभाजन हो। यस्तो खालको श्रम विभाजनको कारणले वैश्य र शूद्रभित्र परेका समुदायहरूको जीवन सधैँभरि पीडमा रहने स्थिति केही सय वर्ष लम्बिसकेपछि उनीहरूभित्र विद्रोह हुनु स्वाभाविक थियो। त्यस कारण उनीहरूले त्यहाँ विद्रोहहरू देखा पर्न थाले। यसको के प्रमाण छ भनेर केही साथीहरूले मलाई सोध्नुहुन्छ कि त्यति बेलाका रचनाहरू मनुस्मृति लगायतका रचनाहरूमा चाहिँ विष्णु पुराण मनुस्मृति लगायतका रचनाहरूमा शूद्रहरूमाथि चाहिँ सजाय गर्ने तरिकाहरू जतिवटा वर्णन छ त्यो सजाय गर्ने तरिका कहाँबाट जन्मियो त भन्यो भने त्यो उल्लङ्घन गर्नेहरू जन्मिए त्यस कारणले सजाय गर्ने तरिकाहरू जन्मियो भन्ने कुरा सजिलै बुझ्न सकिन्छ। बोक्सी प्रथा विरुद्ध कानुन बन्दैछ भन्नुको मतलब बोक्सी प्रथा छ भनेर बुझ्नुपर्छ। भन्या जस्तै विष्णु पुराण त्यसपछि मनुस्मृति विशेष त मनुस्मृतिमा शूद्रहरूमाथि जुन प्रकारको अन्याय गर्ने कानुन बनाइयो पशु शूद्र र ढोललाई जति पिटे पनि हुन्छ भनेर त्यसमा लेखिएको छ। ढोललाई जति पिट्यो त्यति बच्छ होइन शूद्रलाई पनि जति पिटे पनि हुन्छ भनेर लेखिएको छ। मैले त्यहाँ तमाम कानुनहरू सजायका कानुनहरू हेर्दा त्यहाँ धेरै विद्रोहहरू हुन थालेको देखिन्छ। जति जति विद्रोह हुन थाल्यो त्यो विद्रोहलाई दमन नगर्ने हो भने माथि रहेका समूहहरू जो ब्राह्मण र क्षेत्रीमा रहेका समूहहरूको राज्य ढल्ने उनीहरूको हालीमुहाली नचल्ने भइसकेपछि राज्यले त्यो विद्रोहीहरूमाथि सजाय गर्ने प्रक्रिया सुरु भयो। सजाय स्वरूप बहिष्करण गर्ने प्रक्रिया सुरु भयो। बहिष्करण भनेको अरूले जुन कुवामा खान्छन् त्यो कुवामा पानी खान नदिने, अरू जस्तो सुगम ठाउँमा बस्छन् त्यहाँ सुगम ठाउँमा बस्न नदिने, हुँदाहुँदा त्यसलाई छुँदै नछुने। त्यस कारण यो छुवाछुतको सुरुवात जे छ यो वर्ण व्यवस्थाभित्र छुवाछुतको सुरुवात चाहिँ विद्रोहलाई दमन गर्ने क्रममा सजाय स्वरूप बहिष्करणमा लगिएको प्रक्रिया हो। जो जसलाई छुवाछुत गर्न थालियो तिनीहरूलाई पञ्चम वर्ण भनेर पनि शास्त्रहरूमा भनिएको छ, चौथो वर्ण बाहेकको अर्को भनेर। यसरी छुवाछुत पनि त्यसभित्र सुरु भयो। अब यो कहिले सुरु भयो भनेर भन्यो भने छुवाछुत यो वर्ण व्यवस्थामा वा जात व्यवस्थामा छुवाछुत कहिले सुरु भयो भनेर भन्यो भने एकिन साथ भन्न सकिने तथ्याङ्क त केही पनि छैन। तर 2600 वर्ष अगाडि नै यो नेपालको भूमिसम्म आइसकेको थियो भन्न चाहिँ सकिन्छ। कसरी भने गौतम बुद्धका कथाहरू बौद्ध दर्शनका कथाहरू जहाँ लेखिएको छ त्यसलाई जातक कथा भनिन्छ। जातक कथाहरू पढ्दै गयो भने एउटा जातकमा के लेखिएको छ भने गौतम बुद्धले एकजना चाण्डाल युवतीको हातबाट पानी खाए बापत उहाँको ठुलो आलोचना भएको छ। चाण्डाल भनेको त्यो जात समूह हो, अहिले नेपालमा छैन इन्डियामा मात्रै छ। उनीहरूको काम के हो भने उनीहरू चिहान कुर्नु उनीहरूको काम हो। चिहान कुर्ने अनि मुर्दा ल्याइसकेपछि त्यसको कपडा झिकेर धोएर लगाउने लगाउने स्याहार्ने, मुर्दा जलाउने बेलामा जे जे क्रिया गरिन्छ त्यसको साक्षी बस्ने र अनि मुर्दा जलाइसकेपछि मुर्दा त उसलाई छुन दिँदैनन्, मुर्दा जलाइसकेपछि अनि त्यो चिहान पखाल्ने त्यो चाण्डाल जसलाई छुवाछुत गरिन्छ इन्डियामा त्यसमध्येको एकजना युवतीको हातबाट गौतम बुद्धले पानी खाए बापत उहाँको ठुलो आलोचना भएको जातकमा उल्लेख छ। यसको मतलब गौतम बुद्धकाल 2600 वर्ष अगाडि भनेपछि 2600 वर्ष अगाडि नै नेपालको लुम्बिनीदेखि काशीसम्मको क्षेत्रमा किन गौतम बुद्धको यात्रा भने यति नै होइन यति क्षेत्र नै यात्रा हो त्यो क्षेत्रमा छुवाछुत सुरु भइसकेको थियो लागू भइसकेको थियो भनेर हामी सजिलै बुझ्न सक्दछौँ। अब यति कुरा भइसकेपछि यो छुवाछुत बारे म थोरै केही भन्न चाहन्छु। त्यो के भने धेरै मानिसहरूलाई के लाग्दछ भने छुवाछुत भेदभावले मान्छेलाई अपमानित गर्छ, तल राख्छ, भावनात्मक रूपमा चोट पुर्याउँछ इत्यादि कुरा हामीले बुझेकै कुरा भइहाल्यो। तर मेरो थप अध्ययन यसमा के हो भने छुवाछुत भेदभावले
यसको राजनैतिक सार चाहिँ के हो? किन राज्य सत्ता भएको युगमा, राजनीति नै मुख्य हतियार भएको युगमा हर विषयको राजनीतिक अर्थ हुन्छ, हर विषयको राजनीतिक इसेन्स भन्छ नि अङ्ग्रेजीमा, सत्व सार हुन्छ भने छुवाछुतको राजनीतिक सार के हो भने मेरो अध्ययनमा छुवाछुत एउटा यस्तो प्रणाली हो जसले हरेक मानिसको बिचमा फुट पार्छ र विशेष गरी श्रमजीवी मानिसहरूको बिचमा फुट पार्छ। जस्तो कि गाउँ, अहिले पनि रिमोट गाउँहरूमा गयो भने तपाईँहरूले देख्नुहुन्छ कि महिलाहरू सबै, जुनसुकै जातका महिलाहरू पनि पुरुष आधिपत्यको विरुद्ध एकताबद्ध भएर लड्नुपर्ने, आवाज उठाउनुपर्ने छ, तर उनीहरू एउटा पहर बसेर पानी थाप्न बसिराखेका हुन्छ, एउटा पँधेरोमा गइराखेका हुन्छ। उनीहरू कसरी एकता गर्छन्? उनीहरूसँगै छोएको पनि खान सक्दैन त, एकताबद्ध हुन्छन्? हुन सक्दैन। एउटा गरिब किसान दलित छ र एउटा गरिब किसान ब्राह्मण छ भने उसको घरमा ऊ पस्दैन, उसले छोएको ऊ खाँदैन, कहाँ बसेर छलफल गर्छ? एकताबद्ध हुन सक्दैन। त्यस कारण छुवाछुत भेदभावको सार चाहिँ के रहेछ भने मानिसहरूको बिचमा फुट पार्नु, यस्तो फुट पार्नु कि अनन्त फुट पार्नु, यति फुट्दै जान्छ मान्छे कि घरभित्रै फुट्न थाल्छ मान्छे। यो चिज एकचोटि छुवाछुत भेदभाव सुरु भइसकेपछि शासकहरूले त्यति बेला जब के बुझे भने यो पानी असल बनाइएकाहरू र पानी चल्नेहरूको बिचमा कहिले फुट एकता हुन नसक्ने देखिसकेपछि छुवाछुत भेदभावलाई उनीहरूले राज्यको एउटा अङ्ग बनाएर लगे। यो त्यतिकै सांस्कृतिक क्षेत्रको चल्दै आएको कुरा होइन, यो राज्यले योजनाबद्ध रूपमा यो यस्तो हतियार हो, यसलाई प्रयोग गर्दै गयो भने चाहिँ सधैँभरि माथि बस्नेहरूको राज्य सत्ता चाहिँ निश्चिन्त भएर चलिरहन्छ भन्ने कुरा यसमा जोडिन आइपुगेको छ। पाँचौँ कुरा मैले यो कुरा तपाईँहरूको बिचमा राखेँ। अब यो यति भइसकेपछि म अब नेपालमा कसरी प्रवेश गर्यो भने मैले उत्पत्तिको कथामा नेपालसँग जोड्न चाहन्छु। नेपालमा अब नेपालको इतिहास तपाईँहरूले हामी सबैले पढ्दै जाँदा जहिले पनि बागमती खाल्डोको इतिहास मात्रै पढाइन्छ। बागमती खाल्डोमा कतिवटा राजा भए, तिनका रानी कतिवटा थिए, ती रानीहरू कसका छोरी थिए, होइन, अनि यस्तो यस्तो मात्रै पढाइन्छ। नेपालको इतिहास लेखन चाहिँ अर्थ राजनैतिक इतिहासै छैन। त्यो बेलाको अर्थतन्त्र के थियो भनेर पनि भन्दैन, कसैले केही पनि भन्दैन। बढीमा महेन्द्र मल्लले एउटा महेन्द्र मल्ली छापेका थिए भनेर एउटा मुद्राको कुरा गर्छ, तर नेपालमा आरन कहिले प्रवेश भयो कहिले कसैले कुरा गर्दैन, किन सामन्तवादी समाजको सबभन्दा माथिल्लो स्तरको प्रविधि भनेको आरन थियो। त्यो आरन कहिले प्रवेश भयो भनेर कसैले पनि कुनै इतिहासमा तपाईँ पाउनुहुन्न। नेपालमा कपास खेती कसले बन्द गरायो भनेर पनि कुनै इतिहासमा लेखिएको छैन। नेपालमा खानी कसले बन्द गरायो भनेर पनि कसैले इतिहासमा लेखेको छैन। मतलब नेपालको इतिहास चाहिँ बागमती खाल्डोभित्रको राजा महाराजाहरूको वंशावली जस्तो छ। मैले यस्तो किन भनेको भने नेपालमा वर्ण व्यवस्था, जात व्यवस्थाको बारेमा बुझ्नलाई बागमती खाल्डोभन्दा बाहिर पनि नेपाल छ भनेर पहिला बुझ्नुपर्ने हुन्छ। अहिले नेपाली, नेपालको भूमिको जति सरहद छ कमसेकम त्यतिलाई त नेपाल मान्नु पर्यो। त्योभन्दा अन्त पर पनि थियो थिइन् त, तर यतिलाई मान्ने हो भने पनि वर्ण व्यवस्था तिनवटा समयमा तिनवटा दिशाबाट प्रवेश गरेको देखिन्छ। एक, नेपालको तराई मधेस जे भने पनि, तराई मधेस जे भने पनि, विशेष त कोशी नदीदेखि यता कपिल वस्तुसम्म, त्यहाँभन्दा उता मानव बस्ती थिएन, पहिला जङ्गल क्षेत्र थियो। कोशीभन्दा पारी कोच सभ्यता थियो, त्यहाँ जात व्यवस्था जस्तो केही कुरा थिएन। अब नेपालको तराईमा कसरी आइपुग्यो भने अहिले मधेस आन्दोलन इत्यादि इत्यादि भएको बेलामा गाली गर्नेले भने जस्तो, होइन, यी मधेसी भनेको चाहिँ भर्खर आएका, अस्ति लुकाएर लुकेर नागरिकता लिएका भन्ने जस्तो कुरा हुन्छ। तर मैले उहाँहरूलाई के भन्ने कुरा छु भने गौतम बुद्ध मधेसी थिए। हुन त अब गोराहरूले तस्विर बनाइदिया हुनाले उनको तस्विर एकदम गोरो बनाइन्छ, तर लुम्बिनीमा कोही गोरो मान्छे त्यति बेला थियो भनेर भन्न धेरै गाह्रो छ। र धोती भनेर गाली गर्ने चलन चल्यो नेपालमा मधेसीहरूलाई, गौतम बुद्ध धोती नै लाउँथे, होइन। त्यस कारणले गौतम बुद्धहरू पालीभाषी थिए र उनीहरूको वंश गङ्गा मैदानबाट फैलिँदै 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 उत्तरतिर बसाइ सर्ने क्रममा लुम्बिनीसम्म आइपुगेको थियो। त्यो काल कहिले हो भन्यो भने हामी सबैलाई थाहा छ, 2600 वर्षभन्दा अगाडि हो। त्यति बेला नै त्यहाँ आबाद भइसकेको थियो र त्यो सँगसँगै
नारायणी पारीको मधेसको बस्तीमा जात व्यवस्था पनि भारतको केन्द्रीय भूमिबाट फैलिँदै आइसकेको थियो। एक अब नारायणी पूर्वको कुरा गऱ्यौँ र सप्तरीसम्मको कुरा गर्दा कोशीलाई साँध बनाएर, किन मिथिला क्षेत्र भनेको कोशी एउटा साँध हो, त्यहाँसम्मको कुरा गर्दा राजा जनकको पालासम्मको कुरा गर्नुपर्ने हुन्छ हामीसँग ठोस कुरा। अब जनकपुर त्यहीँ थियो कि थिएन त कसैलाई पनि थाहा छैन। 450 वर्ष अगाडि हरिद्वारबाट एकजना जोगी आएर सीताको विवाह मण्डप खोज्दै आएर यही ठाउँ हो भन्दै हुनाले त्यसैलाई जनकपुर बनाएको हो, तर आसपास त्यतै थियो भनेर सजिलै भन्न सकिन्छ। आसपास चाहिँ त्यतै नै हो। अब यसरी हेर्दा राजा जनकले चाहिँ ब्रह्मसभा बोलाएको कुरा उल्लेख छ। ब्रह्मसभा भनेको ब्राह्मणहरूको सभा, ब्राह्मणहरूको सभा बोलाउने भनेपछि त्यहाँ अरू पनि थिए भन्ने कुरा सजिलै बुझ्न सकिन्छ। यसरी हेर्दा पूर्वी तराईमा 2800 देखि 3000 वर्षको बिचमा नै यो जात व्यवस्था आइसकेको थियो। र अझ त्योभन्दा पनि अझ ठोस कुरा गर्ने हो भने, लिखित कुरा गर्ने हो भने चाहिँ 1014 भेटिएको एउटा सरकारी कागजातमा जातको पञ्जीकरण गर्ने प्रथा त्यहाँ सुरु भइसकेको देखाएको छ। 1014 भनेको इस्वी सम्वतको भर्खरकै हो नि त, तर त्योभन्दा अगाडि राजा जनकको पालामा हामी जान सक्छौँ। मधेसतिर मिथिलातिर तपाईँहरू जानुहुन्छ, कोही त्यताको हुनुहुन्छ भने उहाँहरूलाई थाहा छ कि त्यहाँ राजा सहलेश भन्ने एकजना थिए। उनले त्यति बेला जातपातको विरुद्ध ठुलो लडाइँ लडेका थिए। त्यसलाई हरेक वर्ष त्यहाँ नाटकको रूपमा, लोकनाटकको रूपमा 1.5 घन्टा 2 घन्टासम्म जनजीवनमा त्यहाँ लोकनाटक सहलेशको कथामा खेलिन्छ। उनको काल कहिले हो भने पनि उनको काल 1800 वर्ष अगाडि हो भनेर समाजशास्त्रीहरूले बताएका छन्। यसरी हेर्दा पूर्वी तराईमा यसरी भारतबाट केन्द्रीय बस्तीबाट बस्ती सर्दै आउने क्रममा स्वत जात व्यवस्था पनि सँगै आयो। त्यसकारणले गर्दा नेपालको मधेसी समुदायभित्र रहेको जात व्यवस्था पारी भारतको जात व्यवस्थासँग ठ्याक्कै मिल्छ। यता पनि पासवान हुन्छ, त्यता पनि पासवान हुन्छ, यता पनि यादव हुन्छ, त्यता पनि यादव हुन्छ, यता पनि राजपूत हुन्छ, त्यता पनि राजपूत हुन्छ, यता पनि ब्राह्मण हुन्छ, तिरोतिया ब्राह्मण भन्छन् उनीहरूलाई, ब्राह्मण हुन्छ, उता पनि ब्राह्मण हुन्छ। यो तराई खण्ड सकियो। अब बागमती उपत्यकामा जाउँ। बागमती उपत्यकामा 2000 वर्ष अगाडि यहाँ 32 पुस्तासम्म शासन गर्ने किराँतहरूको शासन थियो। किराँतहरू मुन्दुम परम्पराका हुन्, जसरी हिन्दूहरू वेद परम्पराका हुन्, इस्लामहरू जसरी कुरान परम्पराका हुन्, त्यसै गरी एउटा बेग्लै सभ्यता हो किराँत भनेको, जस्तो मुन्दुम परम्परा। उनीहरू संस्कार गर्दा पनि मुन्दुममा गर्छन्, मुन्दुम गाउँछन्। उनीहरू जीवन दृष्टि, पृथ्वीको उत्पत्ति, मान्छेको उत्पत्ति, मानिसहरूको आपसी सम्बन्ध, हर चिजको बारेमा मुन्दुममा बेग्लै व्याख्या छ। त्यहाँभित्र जात प्रथा जस्तो केही पनि चिज छैन। किराँतको हुन् भने अहिलेका राई, लिम्बू, सुनवार तिनै हुन्। 171 ईस्वी सम्वतको 171 देखि 200 बिचमा बागमती उपत्यकामा भारतको वैशालीबाट आएका हिन्दू लिच्छवीहरूले आक्रमण गरे र किराँतहरू हारे। किराँतहरू हारिसकेपछि उनीहरूलाई लखेटियो र जो किसानको रूपमा थिए किराँतहरू, उनीहरू जमिनसँग जोडिएको हुनाले उनीहरू त भागेनन्, किन जमिनसँग जोडिएको किसान कहीँ पनि भाग्दैन, उसको निम्ति जो शासक भए पनि धेरै फरक पर्दैन। तिनै नभागेका किराँतहरू नै हुन् अहिलेका ज्यापुहरू, नेवारभित्रका ज्यापुहरू। र जो किराँतहरू भागे, उनीहरू बनेपामा गएर 13 महिनासम्म बसेर फेरि फर्किन सकिन्छ कि भनेर प्रयत्न गरे, त्यसपछि पनि नसकेपछि उनीहरूलाई त्यहाँबाट लखटेर तामाकोशी कटाइयो पूर्वतिर। अब कटाइएपछि यहाँ किराँतकालको अन्त्य भयो। किराँतकालको अन्त्य भएर लिच्छवी काल सुरु भयो। मानदेव, अंशुवर्मा, भृगुटी इत्यादि इत्यादि त्यसपछि सुरु भएको हो। यो ईस्वी सम्वत 200 पछि हो। त्यसपछि अब वैशालीबाट आएका लिच्छवीहरूलाई, उनीहरू त जात व्यवस्था लिएर आएका थिए, त्यस कारण बागमती उपत्यकामा उनीहरूले 4 वर्ण 18 जातको व्यवस्था लिच्छवीहरूले गरे। लिच्छवी काल कहिलेसम्म चल्यो भन्यो भने 879 चल्यो। ईस्वी सम्वतको 879 लिच्छवी काल चल्यो र त्यसपछि मल्लकाल सुरु भयो। अब मल्लकालसम्म पुग्दा बागमती उपत्यकाको जनसङ्ख्या वृद्धि भइसकेको थियो। जनसङ्ख्या वृद्धि भइसकेका हुनाले 1305 राजा बनेका जयस्थिति मल्लले भारतका 5 ब्राह्मणहरू बोलाएर, महिनाथ भट्ट, श्रीनाथ भट्ट भन्नेहरू, 5 ब्राह्मणहरू बोलाएर लिच्छवीहरूले गरेको 4
चार वर्ण 18 जातको व्यवस्थालाई थपेर चार वर्ण 64 जातको व्यवस्था उनले निर्माण गरे। यो पढ्नका निम्ति लिच्छविकालीन अभिलेख भन्ने एउटा पुस्तक धनवज्र वज्राचार्यको हेर्नुभयो भने थाहा हुन्छ। यसरी मल्लकालसम्म पुग्दा बागमती उपत्यकामा 64 जात सहितको व्यवस्था समाज व्यवस्था भइसकेको थियो र त्यहाँ छुवाछुत थिँदै थियो। अब त्यस कारण यो लिच्छवी कालबाट नै सुरु भएको, जयस्थिति मल्लले सुरु गरेको भन्ने कुरा होइन। जयस्थिति मल्लले अझ थपेको, जनसङ्ख्या बढ्यो त्यस कारण पेसा थपियो। अब जहाँ सहर हुन्छ त्यहाँ पोडे च्यामे हुन्छ, जहाँ सहर हुँदैन त्यहाँ पोडे च्यामे हुँदैन, किनकि सफाइ गर्नुपर्ने आवश्यकतै हुँदैन होइन। अब जनकपुर जस्ता सहर थिए त्यस कारण डोम चाहियो, अब गोर्खा जस्तो टाकुरामा भएको ठाउँमा डोम जस्तो केही नै चाहिएन, पानी त्यसै बगेर जान्थ्यो होइन, टोयलेट बनाउने चलन नै थिएन। सहर नभएसम्म त व्यवस्थित टोयलेट बनाउने भन्ने त हुँदैन। त्यस कारणले यो बागमती उपत्यकाको जात व्यवस्था यसरी मल्लकालसम्म जाँदा कुन भित्र छ त भन्यो भने नेवारभित्रको हो यो, किन बागमती उपत्यकामाको मूल जाति भनेको किराँत हुँदै किराँतमा अरू थपिँदै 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 यहाँ नेवार जाति जो निर्माण भएको छ, त्यो नेवार जातिभित्र चाहिँ यस प्रकारको वर्ण व्यवस्था छ, थियो छ। अब अर्को यो फेरि चार वर्ण 36 जातवाला कहाँबाट आयो? यो त फेरि अर्कै छ यहाँ त कुरा होइन। यसको कथा चाहिँ अलिकति भन्नुपर्छ। नेपालको जब कर्णाली क्षेत्रदेखि डोटी क्षेत्रसम्म त्यो डोटेली सभ्यताको ठाउँ हो। काठमाडौँको नाम पनि डोटेली भाषामा राखायो, काठमाडौँ, माडौँ भनेको मन्दिर वा थान हो, काठ भनेको काठ भइहाल्यो। यो गोरखनाथको मन्दिरलाई काष्ठमण्डप भन्थे, डोटेली भाषामा भन्दाखेरि काठमाडौँ, माडौँ भनेको मन्दिर, यो डोटेली भाषामा राखेको नाम हो। त्यस कारण डोटेली सभ्यता र जुम्ली सभ्यता त्यति बेला निकै अगाडि बढेको थियो र पश्चिम नेपालमा दुई थरी मानिसहरू छन्। एउटा चाहिँ युरोपबाट मध्य एसियाको ककेसस भ्याली हुँदै केही हजार वर्ष बिताएर मानसरोवर हुँदै गङ्गा मैदानसम्म फैलिएको खस जाति छ एउटा, जसको तिनवटा विशेषता थियो। एउटा मतवाली थियो, त्यो मतवाली भनेको जाँड रक्सी खाने, अर्को प्रकृति पूजक वा आफ्नो मस्टो पूजा गर्ने, 12 भाइ मस्टो हुन्छन्, 9 बहिनी हुन्छन् तिनका र 48 त्यसका प्रवर हुन्छन्, मस्टो पूजा गर्ने, हिन्दू देवी देवता पूजा नगर्ने, अर्को जात व्यवस्था नभएको, यो तिनवटा विशेषता भएको खसहरू इस्वी सम्वतको 200 नै जुम्लादेखि डोटीसम्म आएर बसोबास गरिसकेको इतिहासकारहरू बताउँछन् र उनीहरूभित्र जात व्यवस्था थिएन। र शङ्कराचार्यले, भारतका शङ्कराचार्यले 5 पश्चिमी नेपाल हुँदै मानसरोवरसम्मको यात्रा गरे, त्यो यात्रा गर्ने क्रम सँगसँगै उनले हिन्दू मत त्यहाँ प्रचार गरे। त्यसबाहेक पश्चिम नेपालको विशेष त भेरी नदी काटेर पश्चिमतिर गइसकेपछि पश्चिम नेपालका मानिसहरू त्यति बेलादेखि, त्योभन्दा अगाडिदेखि नै भारतमा मुगलहरूको, ताजमहल बनाउनेहरूको, मुगलहरूको शासन हुँदाखेरि पनि त्यहाँ काम गर्न जाने चलन थियो। मुगलहरूको देश भएको हुनाले त्यसलाई मुगलान भनिन्थ्यो त्यति बेला, मुगलानी भन्ने शब्द त्यहीँबाट आएको, हिन्दूहरू बसेको ठाउँलाई हिन्दुस्तान भने जस्तो मुगलहरूले शासन गरेको ठाउँलाई मुगलान भनिन्थ्यो। त्यति बेलादेखि नै उनीहरू त्यहाँ जान्थे, नेपालीहरू त्यहाँ जान्थे र त्यो बेला त्यतातिरको हिन्दूबाट अलिअलि प्रभावित त थिए, तर हिन्दूकरण त्यो समाज खस समाज भइसकेको थिएन। 10 इरानका नादिर शाह लगायतका थुप्रै मुसलमानहरूले पटक पटक भारतमा आक्रमण गरे। तपाईँहरूले दिल्ली जानुभयो भने दिल्लीमा लाल किला भन्ने एउटा ठाउँ छ, लाल किलामा हरेक साँझ दिल्ली 14 ध्वस्त भएको नाटक देखाइन्छ, 14 ध्वस्त गरेको थिए भनेर भनिन्छ दिल्लीलाई। यसरी पटक पटक 10 त्यो करिबन 14 इरानी मुसलमानहरूको आक्रमणमा परेको कारणले त्यहाँका हिन्दू राजाहरू, हिन्दू सेनापतिहरू र अलिकति माथिल्लो वर्गका मान्छेहरू चाहिँ अलिकति उपयुक्त जमिनको खोजीमा क्रमशः उनीहरू पहाडतिर सर्न थाले र सर्ने क्रममा पश्चिमको कुमाऊ गढवाल हुँदै सतलज नदी तरेर अहिलेको महाकाली नदी तरेर बिस्तारै नेपालको खस साम्राज्य भएका राज्यहरूसम्म उनीहरू आइपुगे र ती वैदिक आर्यहरू थिए, वेद रचना गरेर आएका आर्यहरू हो। उनीहरूले अनि खसहरूसँग मिलेर जात व्यवस्था निर्माण गरेको देखिन्छ। अब अहिले त एउटा जाति बन्न पुग्यो, अब खस आर्य भन्ने एउटै,
यो खस आर्यमा खस हाँगाको कुन हो, वैदिक आर्य हाँगाको कुन हो भनेर चिन्नका निम्ति चाहिँ त्यसले कुल देवता के पूजा गर्छ भनेर हेर्नुपर्छ। जसले हिन्दू देवी देवतालाई कुल देवता पूजा गर्छ त्यो वैदिक आर्य शाखाको हो, जसले चाहिँ मस्टो पूजा गर्दछ त्यो चाहिँ खस शाखाको हो भनेर बुझ्नुपर्छ। यसरी त्यहाँ जात व्यवस्था यसरी सुरु भयो। जात व्यवस्था सुरु भइसकेपछि त्यो काठमाडौँकोसँग पनि मिल्दैन्थ्यो, त्यो तराईकोसँग पनि मिल्दैन्थ्यो, किन पहाडमा कामी छ, तराईमा चाहिँ मधेसी समुदायमा लोहार छ, लोहार चाहिँ छुवाछुतभित्र पर्दैन, पहाडमा मात्रै पर्छ, भनेपछि फरक भयो। अब त्यसपछि ती त्यो पश्चिम नेपालको खस आर्य राज्यहरू जति जति फैलिँदै फैलिँदै पूर्वतिर आए, पूर्वमा त्यो अन्तिममा कहाँसम्म पुग्यो भन्यो भने पूर्वमा त्यो विजयपुरसम्म पुग्यो, धरानको विजयपुरसम्म सेनवंशीय राज्य पाल्पाबाट फैलिँदै अर्को चाहिँ नुवाकोटसम्म बेलकोटसम्म आइपुग्यो। र जुन जुन ठाउँमा ती हिन्दू राज्यहरू निर्माण भए त्यो त्यो ठाउँमा जात व्यवस्थामा आधारित समाज निर्माण भएको थियो। यति भएपछि तिनवटा दिशाबाट तिनवटा समयमा प्रवेश गरेको कुरा प्रष्ट हुन्छ। त्यसपछि पृथ्वीनारायण शाहले जब नेपाललाई एउटै बनाउने आफ्नो राज्य अन्तर्गत लिएर जाने भनिसकेपछि सिङ्गो नेपाल अहिलेको नेपालमा पृथ्वीनारायण शाहको राज्य सुरु भएपछि अथवा काठमाडौँको नोल्छे दरबारबाट, नोल्छे दरबार भनेको हनुमान ढोकाको त्यो सेतो दरबारलाई अहिले भत्कियो त्यसलाई नोल्छे दरबार भनिन्थ्यो त्यति बेला, नोल्छे दरबारबाट सिङ्गो नेपालमा राजकाज सुरु भइसकेपछि के भयो त भने वर्ण व्यवस्था वा जात व्यवस्था भनेको पत्तै नपाएको लिम्बूले पनि जात व्यवस्था मान्नुपर्ने गराइयो, त्यहाँबाट सुरु भयो। किन यो त हिन्दूहरूको बिचमा मात्रै थियो, नेवारहरूको बिचमा मात्रै थियो, मधेसभित्र पनि हिन्दूहरूको बिचमा मात्रै थियो जात व्यवस्था त, तर पृथ्वीनारायण शाहको राज्य सुरु भएपछि सबैले हिन्दूले पनि गैर हिन्दूले पनि सबैले जात व्यवस्थालाई मान्नुपर्ने भयो। यो विस्तार भयो, अब वात्तै विस्तार भयो। अब म अब अन्तिम यो हिस्ट्रीको अन्तिम पोइन्ट भन्दैछु, त्यो के त भने जङ्गबहादुरको पालामा आइसकेपछि जो सुरेन्द्र विक्रम त्यति बेला राजा थिए, जङ्गबहादुरको पालामा आइसकेपछि यो जात व्यवस्थालाई कानुनी रूप दिइयो। त्यो बेलासम्म प्रथाको रूपमा थियो, स्वत बुझिने प्रथाको रूपमा मात्रै थियो, जङ्गबहादुरको पालामा आइसकेपछि चाहिँ त्यसलाई कानुनी रूप दिइयो। र मेरो अनुरोध तपाईँहरूसँग के हुन्छ, तपाईँहरू युवा पुस्ताको साथीहरू भएको हुनाले भने तपाईँहरूसँग एउटा पुस्तक हरेक युनिभर्सिटीले लुकाएर राखेको छ, पढ्न नदिइकन लुकाएर राखेको छ। त्यो पुस्तकको नाम हो 1910 प्रकाशित पहिलो मुलुकी ऐन। त्यो किन लुकाइएको छ त, कुनै कोर्स बुकमा त्यसलाई पढाइँदैन, कुनै पुस्तकालयभित्र पनि त्यसलाई देखिने ठाउँमा राखिँदैन, र त्यसलाई लुकाइएको छ। किन लुकाइएको छ त त्यो भने त्यो पुस्तक नै आजसम्मको नेपाली समाजको विभेद र असमानतालाई व्यवस्थित गरेर निर्माण गर्ने पुस्तक थियो। त्यसकारण सबैले त्यो पुस्तक फुर्सद निकालेर पढ्नु जरुरी छ। अहिलेसम्म निस्केका ऐनहरूमध्ये साह्रै नै मेहनत गरेर लेखेको ऐन त्यही मात्रै पाउँछु म चाहिँ। त्यसमा के समेत लेखिएको छ भने कुन जातले कुन जातको जुठो खानुपर्ने पनि लेखिएको छ, किटान गरेर लेखिएको छ। कुन जातले कसको जुठो खानुपर्ने हुने, कसले कसको खान नहुने सम्म पनि सविस्तार बुदा बुदा बनाएर लेखिएको छ। र त्यहाँ तिन थरी मान्छेहरू छन् त्यहाँ कल्पना गरिएका। एक थरी मान्छे तागाधारी भनेर कल्पना गरिएको छ। तागाधारी भनेको जनै लगाउने, तागो भनेको धागो, जनै लगाउनेहरूको निम्ति छुट्टै कानुन छ त्यहाँ। अर्को थरी मतवाली भन्ने छ, मतवालीभित्र दुई ठाउँमा बाँडिएको छ, एउटा मासिन्या मतवाली, अर्को नमासिन्या मतवाली। मासिन्या मतवाली भनेको के हो भने त्यसलाई मासे पनि हुने, त्यसलाई मृत्युदण्ड दिन पाइने, त्यसलाई किनबेच गरेर कमारो बनाउन पाइने, कुनै कानुन नलाग्ने। तामाङ लगायतका समुदायहरू जनजातिहरू मासिन्याभित्र राखियो। त्यसपछि नमासिन्या मतवालीभित्र को राख्यो त भने पृथ्वीनारायण शाहलाई युद्ध जित्नलाई सहयोग जजले गरेका थिए तिथिलाई राखियो, र जो जसले सम्झौता गरेका थिए तिथिलाई राखियो। राई, लिम्बू, गुरुङ, मगर यी चारवटालाई चाहिँ मासिन्याभित्र राखिएन, मतवालीभित्र मात्र राखियो। मतवाली भने यो बुझ्नु होला कि कौशल जात भने हो, फेरि बुझ्नु होला जाँड खाने जात भने यो कौशल जात भनेर मतवाली लेखेको हो त्यो। अहिले बुझ्दाखेरि त त्यस्तो बुझिँदैन मतवाली भनेर छ भन्ने मात्रै हुन्छ, तर किन मतवाली भने त भन्यो भने त्यो चाहिँ कौशल जात भनेर भनेको।
अब तेस्रो कोटीमा को राख्यो त भने तेस्रो कोटीमा चाहिँ पानी नचल्नेहरू भनेर राखियो, जसभित्र दुई भाग बनाइयो। एउटा चाहिँ पानी नचल्ने तर छोइहाल्यो भनेदेखि चाहिँ सुन पानीले वा आगोले वा होम गरेर चोख्याउन नपर्ने, त्योभित्र को राखियो भने मुसलमान, म्लेच्छ भनेर क्रिस्चियन होइन, त्यसपछि नेवारभित्र कुलु, कपाली, खड्गी, यतिलाई चाहिँ पानी चाहिँ नचल्ने तर छोयो भनेदेखि चाहिँ चोख्याउन चाहिँ नपर्ने भित्र राखियो मुसलमान समेतलाई। अनि पानी पनि नचल्ने, छोयो भने चाहिँ होम गरेर हुन्छ कि सुन पानीले हुन्छ कि जसरी हुन्छ चोख्याउनु पर्ने भित्र चाहिँ कसलाई राखियो त भने आज जसलाई दलित भनिन्छ तिनीहरूलाई राखियो। त्यसकारणले राखियो। यसरी मैले के भन्न खोजेको भने, मसँग समय धेरै छैन अब, कि त्यो मुलुकीले यसरी व्यवस्थित गर्यो कि कसलाई बिर्ता दिने कसलाई नदिने। तपाईँ बुझ्नुहुन्छ नि बिर्ता भनेको, बिर्ता भनेको जग्गा के जग्गा, त्यति बेला त मूल सम्पत्ति भनेको जग्गा, त्यो जग्गा चाहिँ कसलाई दिन हुने कसलाई नहुने। भनेपछि त्यो पानी असलभित्र पारिएका र मासिन्या र नमासिन्याभित्र राखिएकाहरू कसैले पनि बिर्ता पाएनन्। त्यसपछि बिर्ता कसले पाए त भन्यो भने पृथ्वीनारायण शाहको वा जङ्गबहादुरको खलकको नजिकका मान्छेहरू, पुरेतहरू, सबैले होइन, फेरि यो क्षेत्री ब्राह्मण भन्ने त्यो सबैले बिर्ता पायो भने त होइन नि, यहाँ चलन पनि देख्छ नि चुच्चो नाक काटिन्छ भनेर पनि छ नि एक थरी, त्यो त होइन नि त, सबै क्षेत्री ब्राह्मण अत्याचारी भए त गरिब कसरी भयो त, त्यो त होइन। त्यसभित्रबाट विकसित शासक भने, त्यसभित्रबाट विकसित शासकमध्ये उनका पुरेतहरू, उनका जर्नेलहरू, उनका हाकिमहरू र अनि उनीहरूका चार किसिमका श्रीमतीहरू हुन्थे होइन, एउटा ब्याइते भनेर राजकुमार जन्माउने श्रीमती होइन, अर्को ल्याइते भनेर बच्चा त जन्माउने देखाउने पनि तर त्यसलाई राजकुमार हुने अधिकार नहुने, अर्को भित्रिनीपट्टिका भन्ने हुन्थे, भित्रिनीपट्टि भनेको श्रीमती त हो तर बाहिर नदेखाउने होइन, अर्को चाहिँ कोठे भनेपछि अब त्यो चाहिँ मनोरञ्जन गर्न राखिएका, चार किसिमका हुन्थे, त्यसबाट नि बच्चा त जन्मिन्थे। ती सबैलाई के गर्थे भने उनीहरू बिर्ता तोक्थे, यहीँबाट लेखेर दिन्थे बिर्ता, जिल्ला जिल्ला बिर्ता, जङ्गल जङ्गल बिर्ता, डाँडापाखा सबै बिर्ता, काम केही पनि गर्दैन, सबै किसानहरूले बनाएको जमिन यहीँ बसेर सिंहदरबार बसेर चाहिँ ताम्रपत्रमा लेख्दै बिर्ता दिँदै। मैले हिसाब गर्दै जाँदा के भेटेँ भने अहिले नेपालमा 7 सालपछि भएका प्रधानमन्त्रीहरूमध्ये अपवाद बाहेक सबै नै ती बिर्ता पाउनेहरूका खलक रहेछन्। अपवाद बाहेक, अपवादको त अध्ययन गर्दै गयो भने मरिच मान्ने त हो नि, अरूलाई किन भन्नु पर्यो होइन। अब भन् बुझ्नु होला, मैले भनेको नेपाली समाज, त्यसकारणले मेरो निष्कर्ष के हो भने, हामीले अध्ययन गर्नुपर्ने निष्कर्ष के हो भने, नेपाली समाजको बनावटसँग यसको के सम्बन्ध छ त भन्यो भने, जात व्यवस्था भनेको आधारभूत रूपमा यो टोटल सिस्टम हो। यो जातको आधारमा सम्मान निर्धारण हुन्छ, जातको आधारमा कुन राजनीतिक पोस्टमा पुग्ने भन्ने निर्धारण हुन्छ, जातको आधारमा कति सम्पत्ति राख्न पाउँछ भन्ने निर्धारण हुन्थ्यो र त्यसको असर अहिलेसम्म जबरजस्त बाँकी छ। र नयाँ कुरा म थप्न चाहन्छु, त्यो के भने, यति तिनवटा कुरा मात्रै होइन, सौन्दर्य मूल्य पनि जातको आधारमा किटान हुन्छ। सौन्दर्य मूल्य, के सुन्दर र के कुरूप, तपाईँसँगै अब युवा पुस्तालाई चाहिँ त्यस्तो नहोला है, फेरि म फेरि पूर्वाग्रही पनि होइन, युवा पुस्ताको सन्दर्भ भने होइन, तर नेपाली समाजमा कस्तो हुने गरेका थियो त भन्यो भने, एउटा भनाइ नै म राखिदिन्छु कि एकजना दमाई जो दलितभित्र पर्छ, दमाईको घरमा जस्तो छोरी मान्छेलाई सुन्दर भनिन्छ नेपालमा भनिन्थ्यो, त्यस्तै सुन्दर छोरी मान्छे जन्मियो भने के भन्ने चलन थियो त भने, कस्तो बाहुनी जस्ती भन्ने चलन थियो, मानौ कि त्यो घरमा सुन्दर भन्ने हुनै सक्दैन, हुनै सक्दैन। र प्रत्येक गालीका शब्दहरू यहाँ जातमा आधारित भए, र गाडीमा तपाईँ यात्रा गरिराख्नु भएको छ तर चिन्नुभन्दा अगाडि, मान्छे चिन्नुभन्दा अगाडि चाहिँ तपाईँ एकदम मिठै कुरा गर्नुहुन्छ, राम्रै कुरा गर्नुहुन्छ, तर तपाईँलाई जब उसको जात किटानु हुन्छ, तपाईँको दिमागको चाहिँ क्यालकुलेटर कि तल जान्छ कि माथि जान्छ, नम्बर तलमाथि परिहाल्छ एकैछिन। एकछिन अगाडि देखेको मान्छेमा के गनाउनु थाले जस्तो, त्यहाँबाट के चाहिँ सिक्सिक भए जस्तो होइन, यो धेर थोर भनेको नयाँ पुस्तामा नहोला, नहुन नि सक्छ, तर यो हो भनेको सौन्दर्य मूल्य समित पनि यो हिन्दू समाज र हिन्दूद्वारा शासित समाजमा सौन्दर्य मूल्य समेत, राजनीतिक हैसियत मात्रै होइन, आर्थिक हैसियत मात्रै होइन,
सामाजिक हैसियत मात्रै होइन कि सौन्दर्य मूल्य पनि जातको आधारमा निर्माण हुन पुगेको छ। त्यस कारणले मलाई के लाग्छ भने अध्ययन यो कोणबाट नगर्ने हो भने यो गर्न दिँदैन, कुनै युनिभर्सिटीले दिँदैन नेपालमा, जातको आधारमा यो समाजलाई हेर्न दिँदै दिँदैन, मुलुकी यसले लुकाएरै राख्छ त्यसले। यो युनिभर्सिटीको दोष होइन, यो त राज्यको दोष कुरा हो नि। र नेपालमा पहिलोचोटि 5 वर्ष अगाडि मात्रै 15 नम्बरको एउटा क्वेसन बनाएर मास्टर्स तहमा त्यो पनि सोसियोलोजीका विद्यार्थीले मात्रै पढ्ने विषय बनाएर ए बाहिर राखेको पुस्तक राखिएको छ। त्यो धेरै लामो सङ्घर्षपछि बल्ल विद्यार्थीहरू ओहो यो पनि विषय रहेछ हाम्रो नेपाली समाजको भन्ने ठाउँमा पुगेका छन्। त्यो त राख्नु पनि त प्राविमा हो नि, प्राविबाट दिमाग सुरु गर्नुपर्ने हो नि, तर उसले राखिदिन्छ मास्टर्समा जहाँ दिमाग अर्कै बनिसकेको छ। त्यसले त अध्ययन मात्रै गर्छ, त्यो भत्किनेवाला छैन त्यो दिमाग। त्यस कारणले मेरो समग्रमा अन्तिममा म यति मात्र राखौँ कि यो जात व्यवस्था नै नेपाली समाजको समाज व्यवस्था हो र वर्गको निर्माणको आधारभूत तत्त्व यही नै हो। यहाँको क्लास निर्माणको आधारभूत मुख्य कुरा के हो भने जात व्यवस्था। र भारतका एकजना राम मनोहर लोहिया भन्नेले एक ठाउँमा लेख्नु भएको छ कि हिन्दू समाज कस्तो छ भने माथि बस्नेले आफूभन्दा तल बस्नेलाई थिच्छ, तल बस्नेले आफूभन्दा तल बस्नेलाई थिच्छ, थिच्दै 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 जाँदा जो चाहिँ धरतीमै गाडिएको छ उसले चाहिँ कसलाई थिच्ने भनेर मान्छे खोज्न थाल्छ, मासतिर फर्केर हेर्दैन। होइन हिन्दू समाज मान्छेहरू धेरै भन्दछन् यो छुवाछुत भनेको दलितहरूमाथि मात्रै हुन्छ, त्यो पनि सत्य होइन। छुवाछुत नहुने, भेदभाव नहुने भनेको हिन्दू समाजै हुँदैन। पानी नै नचल्ने स्तरको, दाल मात्रै नचल्ने स्तरको, भात मात्रै नचल्ने स्तरको, पिँढीमा मात्रै बस्नुपर्ने, भित्र जान नपाउने स्तरको, विविध प्रकार छ प्रकार चाहिँ, तर विभेद नभएको भन्ने चाहिँ हिन्दू समाज हुँदैन। पूर्वीया ब्राह्मणले जैसीलाई विभेद गर्छ, जैसीले झर्रो छेत्रीलाई विभेद गर्छ, झर्रो छेत्रीले छेत्रीलाई विभेद गर्छ, छेत्रीले घरती छेत्रीलाई विभेद गर्छ, त्यसरी तहगत हुन्छ। त्यो किन गरे त भने जङ्गबहादुरले लेखिदिएकै छ गर्नै पर्छ, नगरी त कानुन लागिहाल्थ्यो नि। एउटै सजायमा ब्राह्मणले 3 रुपियाँ तिरे पुग्थ्यो, दलितलाई शङ्खमूलमा लगाएर काटिन्थ्यो, त्यो कानुनै छ त। कानुन बनाएर सेना लगाएर जबरजस्ती प्रशिक्षित गरेपछि नहुने कुरा थिएन, त स्वाभाविक बन्यो त्यो त। त्यस कारणले यो कुनै सांस्कृतिक समस्या मात्रै होइन, यो समग्रमा अर्थ राजनीतिक व्यवस्था हो। र यो नभत्किने हो भने हुनेवाला के छ त भने जसले जङ्गबहादुरले वीरता दिएको थियो जो जसको खलकलाई, तिनीहरू सबै आजका अब पुँजीपति हुनेवाला छन्। जुन जुनले मासिन्ने नमासिन्ने पानी चल्ने नचल्नेहरू जो तल पारिएका थिए तिसको सबै खलक चाहिँ अब मजदुर हुनेवाला छन्। र 3500 वर्ष अगाडि सुरु भएको यो दलन पुँजीवादी युगमा पनि जारी रहनेवाला छ। मैले सकेँ, धन्यवाद।